केपी शर्मा ओलीले खैनी खाँदै गरेको दृश्य सामाजिक सञ्जालमा देखेको थिएँ। अहिले चाहिँ पार्टीभित्र चुरोट बिँडी कति चल्छ अथवा पार्टीको पोजिसन के छ महेशजी? हाम्रोमा त पटक्कै गर्नु हुँदैन हिजो आज जस्तो लाग्छ। मध्यपान के कतै हुन्छ भने त अब यो मैले धेरै कुरा बताउनु परेन। महेशजी राष्ट्र स्वतन्त्र पार्टीको सांसद हुनुहुन्छ, सबै युवाहरूको पार्टी, युवाहरू संलग्न कति साथीहरू कति खल्तीमा भे बोकेर आउँछन्, के छ तपाईँको बुझाइ चाहिँ कस्तो छ? वेगको रूप कुन रूपमा छ समाजमा? त्यसरी त्यो सङ्ख्या कम छ, तर केही साथीहरू हुनुहुन्छ, उहाँहरू हुन्, कोही पनि खाँदैनन् भन्नु पनि भन्दिनँ म। केही साथीहरू हुनुहुन्छ स्मोकरहरू, टेलिभिजनमा न्युज रिडरले पनि स्मोक गर्दै न्युज पढेको हामीले देखेको छौँ। कुनै पनि पक्षमा लाभ नहुने विषयलाई हामीले प्रतिबन्ध लगाउन किन अप्ठ्यारो छ? यसमा कानुन निर्माण गर्ने सन्दर्भमा चाहिँ मैले अस्ति पनि भनेको थिएँ, कतिपय विषयलाई हामीले यो क्रस पार्टी अलायन्स गरेर हामीले त्यसलाई कार्यान्वयन गर्नुपर्छ। त्यसरी यस विषयमा कानुन बनाउने सन्दर्भमा नेपाली कङ्ग्रेसको तर्फबाट अथवा एउटा सांसदको हैसियतबाट म अरू पार्टीका सांसद साथीहरूसँग मिलेर यसलाई चाहिँ नेपालभित्र प्रतिबन्ध लगाउने प्रक्रियामा सहभागी हुनेछु, सक्रिय हुनेछु, र यसमा हामीले अन्तर पार्टी संवाद गरेर एउटा अन्तर पार्टी सञ्जाल बनाएर अगाडि बढाउँछौँ। अहिले संसदमा तपाईँ जतिसुकै लडे पनि यस्ता मुद्दामा सँगै छौँ, म लिड गर्न तयार छु भन्नुभयो, धन्यवाद। हुन्छ हुन्छ, कतिपय विषय तपाईँले हुन सक्छ, तपाईँले यो विषयमा सँगै हुन्छ। तपाईँले 21 मिनट लिनुभयो, अरू बाँकीमा 2-2 मिनट पनि भाग लाग्दैन। मनिषजीकोमा आउन चाहन्छु। मनिषजी राष्ट्र स्वतन्त्र पार्टीको सांसद हुनुहुन्छ, सबै युवाहरूको पार्टी, युवाहरू संलग्न, अघि स्कुलको कुरा जस्तै युवाहरू भनेको अलिकति फेसनेबल, अलिकति ट्रेन्डिङ पनि हुन्छन्। उस बेला त अब त्यो चुरोट खानु सान थियो भनेर अघि मैले प्रदीपजीलाई भने जस्तै भेप आफै पनि एउटा फ्यान्सी लाग्छ, त्यसले कुल देखिनँ भनेर डाक्टर साहबले प्रयोग गर्दै हुन्छ शब्द कुल देखिनँ। कति साथीहरू कति खल्तीमा भेप बोकेर आउँछन्, के छ तपाईँको बुझाइ चाहिँ कस्तो छ? वेगको रूप कुन रूपमा छ समाजमा? थ्याङ्क यू एम्स हस्पिटल फर होस्टिङ दिस सो दिस इभेन्ट। अहिले हेर्दै गर्दाखेरि हाम्रो दलमा यो प्रश्नलाई तपाईँले जसरी स्पष्ट रूपमा प्रत्यक्ष रूपमा सोध्नुभयो, म त्यसको जवाफ पनि त्यसरी नै दिने प्रयास गर्छु। हाम्रो युवाको पार्टी वा नयाँ पार्टी भएको कारणले गर्दाखेरि स्मोक गर्नेको सङ्ख्या अलिक बढी होला कि भन्ने आशंका हुनसक्छ, त्यो स्वाभाविक हो, तर त्यति धेरै छैन किनकि फरक पृष्ठभूमिबाट आएको, सडकको आन्दोलन वा द्वन्द्व वा सबैतिरबाट नआएको कारणले गर्दा, एउटा एकाडेमिसियनको प्र्याक्टिसले वा प्रोफेसनल ब्याकग्राउन्डबाट आएकोले गर्दाखेरि त्यो सङ्ख्या कम छ। र त्यसमा पनि सन्ध्या म्याम जस्तो डक्टर पनि हुनुहुन्छ हाम्रो संसदीय दलमा, त्यो कान समाइदिहाल्नुहुन्छ कि भनेर पनि डराउँछौँ हामी। अनि त्यसरी त्यो सङ्ख्या कम छ, तर केही साथीहरू हुनुहुन्छ, उहाँहरू हुन्, कोही पनि खाँदैनन् भन्नु पनि भन्दिनँ म। केही साथीहरू हुनुहुन्छ स्मोकरहरू, तर त्यसलाई हामीले त्यो डिसिप्लिनको पाराले अघि भनेको जस्तै, अहिले हामीले हेर्दै गर्दा अब यो कार्यक्रममा आउँदै गर्दा सबै तथ्याङ्कहरू हेर्दै गर्दा 18-24 सबैभन्दा धेरै 18-24 उमेर समूहमा 18.1% कन्जम्पसन जुन देखिन्छ, त्यो सबै कुराहरू हेर्दै गर्दा प्रतिदिन स्मोकिङको कारणले गर्दा नेपालमा मात्र लगभग त्यो सबै त्यो मात्र कारण नहोला तर त्यो कारणले पनि 102 जनाको मृत्यु लगभग देखिन्छ। यो सबै कुराहरू हेर्दै गर्दा हामीले किन हामीले टाइट गर्न सकिरहेको छैनौँ, अनि यो स्मोकर्सहरूको कुराहरूमा किन यो मान्छेहरूले यसलाई एक किसिमको त्यो कुल देखिने फेसन वा स्ट्रेन्थको रूपमा हेर्दैछ भन्ने कुरामा, पहिला हामीले टेलिभिजनमा न्युज रिडरले पनि स्मोक गर्दै न्युज पढेको हामीले देखेको छौँ। एयरलाइन्सको बिजनेस क्लासमा पनि चुरोट अलाउ थियो, स्मोकिङ अलाउड थियो। त्यो नेपाल सरकारका अड्डाहरूमा मार्साहरूले चुरोट खाँदै सही गरेको टिप्पणी उठाएको अस्तिसम्म देखिन्थ्यो, सार्वजनिक बसहरूमा खान्थ्यो। अनि हामीले घरमा आउँदै गर्दा वा शादी विवाहमा पनि चुरोट अफर गरेको पनि देखेको छ, प्लेटमा राखेर चुरो राख्ने, तर अहिले पनि अब खान्छन् मान्छेले, तर उता कुनामा गएर लुकेर खान्छन्, अफर गर्ने कुरा लुकाउन थालिसक्यो। सो सोसाइटीमा त्यो चेन्जेस बिस्तारै हुँदैछ, तर जसरी चेन्ज भइरहेको छ त्यो सोसाइटीको डिफ्रेन्ट पार्टमा, त्यो द्याट्स नट इनफ। त्यसलाई भेटले जसरी स्थान लियो नि, ठाउँ लियो नि,
त्यसलाई कसरी हेर्नु भएको छ? यो मलाई आज यहाँ आएपछि थाहा थियो, दिस इज हार्मफुल, दिस इज एक्सपेन्सिभ देन सिगरेट, र यसको इफेक्ट पनि त्योभन्दा धेरै छ। यो देखिने मात्र कुल हो, मुख नगनाउने कारणले गर्दा धेरैले युज गर्ने पनि हो, तर यसले गर्दाखेरि यति हार्म भइरहेछ भन्ने कुराको नलेज थिएन मलाई जहाँ यहाँ आएपछि। यसलाई कन्ट्रोल गर्नको लागि त वी निड एकदमै स्ट्रङ एक्सन। मैले अर्को एउटा डेटा पनि हेरिरहेको थिएँ बिहान, कि साउथ एसियामा हामी सबैभन्दा धेरै यो टोब्याको इन्डस्ट्रीमा इन्डिया बङ्गलादेश पाकिस्तानहरू भन्दा हामी सबैभन्दा बढी कन्जम्सन गर्ने देशमा पर्छौँ, र बढी कन्जम्सन गर्ने देश नियमन कार्यको हिसाबले हेर्नु हो भने ट्याक्स सबैभन्दा कम लिनेर सबैभन्दा ठुलो बनाइदिने होइन। डब्लुएचओको तथ्याङ्क अनुसार 75% हुनुपर्ने, हामी जम्मा 33% लिन्छौँ। सो अर्को राउन्डमा हामीले यसमा त्यो ब्रुटालिटी चाहिँ गभर्मेन्ट साइडबाट किन नआएको, किन यसको उत्पादकहरूलाई माया गरेर पालेर राखेको, त्यो प्रश्न पनि हामीले उठाउनु आवश्यक छ। हुन्छ, म तपाईँलाई पछिल्लो प्रश्न चाहिँ यो बढी सल्किन डढेलो जसो गरेर लाग्ने त्यसलाई क्यारी गर्ने स्प्रेड गर्ने बढी युवाहरूको सहभागिता हुने भएकाले युवा लक्षित कस्ता अभियानहरू आवश्यक छ, कस्तो खालको नीतिगत इन्टरभेन्सन छ, म तपाईँलाई पछि सोध्छु। गम्दै गर्नुहोला, म महेश बर्तौलाजीकोमा आएँ, प्रमुख सचेतक हुनुहुन्छ पार्टीको। एक दुई हप्ता अगाडि होला सामाजिक सञ्जालमा नेकपा एमालेका त्यस बेलाका अध्यक्ष मनमोहन अधिकारीज्यूको सामने बसेर अहिलेका पार्टी अध्यक्ष केपी शर्मा ओलीले खैनी खाँदै गरेको दृश्य सामाजिक सञ्जालमा देखेको थिएँ। अहिले चाहिँ पार्टीभित्र चुरोट बिडे कति चल्छ अथवा पार्टीको पोजिसन के छ महेशजी? सर्वप्रथम त यो एम्स अस्पताल जसले वृहत सामाजिक हितका लागि एउटा महत्त्वपूर्ण पहलको थालनी गरेको छ, यसप्रति म र मेरो दलको तर्फबाट यस संस्थाको उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु। कार्यक्रममा बोलाइदिनु भयो, यसप्रति आभार व्यक्त गर्न चाहन्छु। महत्त्वपूर्ण सन्दर्भ सायद नेपालमा यस विषयमा यस प्रकारको उपस्थितिमा यस प्रकारको महत्त्व दिएर यस प्रकारको कार्यक्रम यो पहिलो होला भन्ने लाग्छ मलाई। यो महत्त्वपूर्ण कार्यक्रम जसको श्री गणेश ह्याम्स अस्पतालले गर्यो, म यसप्रति पनि वास्तवमा उच्च सम्मान व्यक्त गर्न चाहन्छु। यसले एउटा सामाजिक बहसको प्रारम्भ गर्यो, भेद के हो भन्ने विषय अब संसारको विषय बन्नेछ, समाजका विभिन्न क्षेत्रहरूमा यसले बहसको अब पैरवीको स्थानहरू प्राप्त गर्नेछ। यो नै एउटा महत्त्वपूर्ण यो कार्यक्रमको सफलताको आधार हो भन्ने ठान्दछु। जहाँसम्म प्रश्नमा केन्द्रित हुँदाखेरि सायद विगतमा पहिला यस्तो थियो होला, आदरणीय नेताहरूले धुम्रपानको विभिन्न हिसाबले उहाँहरूले आफ्नो आनी बानी त्यसमा जोडिएको अवस्था हुन्थ्यो होला, तर आज मैले हेर्दाखेरि म त्यस्तो पाउँदिनँ। अब सामान्यतया उमेरका हिसाबले पनि स्वास्थ्यका हिसाबले पनि अब यी धुम्रपान श्रुतिजन्य पदार्थको प्रयोगमा लिडरसिप जोडिएको अवस्था र सामाजिक हिसाबले पनि म त्यति धेरै पाउँदिनँ। मेरो देखाइमा मेरो बुझाइमा मैले त्यस्तो नपाएको हुँदाखेरि सायद विगतमा के गर्नुहुन्थ्यो, तर आजको दिनमा विगतको बानीको निरन्तरता भए जस्तो म मान्दिनँ। तथापि पनि अब व्यक्तिगत जीवनमा कहाँ कतै के हुन्थ्यो भइरहेको छ भन्ने कुरा सबै जानकारी हुने कुरा भएन, मैले यस सन्दर्भमा यति भन्न चाहन्छु। अहिले कति स्वाभाविक छ भनेको, मैले बिम्बको रूपमा के सोध्न खोजिरहेको भने श्रुति चुरोट जानरक्षी कति स्वाभाविक छ अथवा होइन, यो अलिकति आचरणसँग सम्बन्धित छ, पहिले खुलेआम खायो भने अहिले छेलिने अलिक कम यस्तो खालको केही छ कि भनेर? होइन, जब यो बेठी कुरा हो भने ठिक कुराको नेतृत्व गर्ने राजनीतिक लिडरसिपले बेठी कुराको कहिले पनि त्यसको अनुवाय बन्न हुँदैन भन्ने कुरा त यो स्थापित कुरा हो। जसले राजनीतिक लिडरसिप भनेको त समाजलाई पनि गाइड गर्ने टिच गर्ने एक प्रकारको अभिभावक हो, अभिभावकहरूले जे गर्छ शिष्य चेलाहरूले त्यही गर्छ भन्ने ठान्न पर्यो। त्यस कारण गर्नु हुँदैन, मद्यपान गर्नु हुँदैन, धुम्रपान गर्नु हुँदैन, धुम्रपान त पटक्कै गर्नु हुँदैन हिजो आज जस्तो लाग्छ, मध्यपान के कतै हुन्छ भने त्यो त अब यो मैले धेरै कुरा बताउनु परेन, अब त्यो पनि गर्नु हुँदैन। त्यस कारण म हुन्छ बुझेँ मैले कुरा, हुन्छ मैले हुन्छ तपाईँलाई पनि मैले मनन गर्ने समय दिएँ कि एज अ विधायक
कस्तो खालको नीति चाहिन्छ अघि प्रदीपजीले मैले एउटा सन्दर्भ मलाई अलिकति कस्तो भयो हुन त यहाँले मलाई है प्रदीपजीले पनि भन्नु उहाँले भन्नुभयो कि बिचबाट एउटा दुवटा तपाईँले सायद प्रश्न नहोला भन्ने लागेर मैले जोड्न खोजेको मैले अतिरिक्त भन्नका लागि पनि होइन वास्तवमा दुई तिनवटा कुरा पछि समय रहेन भने प्रश्न गर्छ पोलिसीमा होइन मैले यो यो विषय कस्तो नि अलिकति है डक्टर राजु र डक्टर रक्षाले केही सन्दर्भ जसरी उठाउनु भयो हेर्नुहोस् यो आज विषय भेदका बारेमा हाम्रो समाज अभ्यस्त छैन जस्तो धेरै यसले सोसाइटीलाई चाहिँ हार्म गरिरहेको छ यो सबै कुरा भयो त्यसो सरकारले राज्यले यो शुद्धिजन्य पदार्थको लाई राजस्व आम्दानीको बाटो पनि बढाउनु हुँदैन अहिले प्रसङ्ग चलेको कारणले थोरै सेयर गर्न चाहन्छु जस्तो लास्ट इयर एउटा नेपाल डेभलपमेन्ट रिसर्च इन्स्टिच्युटको एउटा अध्ययन हेर्ने हो भने करिब 30 अर्ब जति झन्डै 31 अर्ब जति राजस्व आय राजस्व शुद्धिजन्य पदार्थहरूको आयात गर्दाखेरि राजस्व सङ्कलन भएको देखिन्छ तर धुम्रपानसँग जोडिएर स्वास्थ्यमा पुरेको क्षतिको हिसाब गर्दा करिब 43 अर्बभन्दा बढी त्यो चाहिँ फेरि सिगरेटको मात्रै हो अरू अन्यको जोडिएको छैन भनेको क्षति ठुलो छ झन्डै देशको मृत्युदरको 19% चाहिँ मृत्यु भएको जे देखिन्छ 67-70 लाखसम्म चाहिँ शुद्धिजन्य पदार्थको युज प्रयोग भएको देखिने र वार्षिक हाम्रो देशमा 37,529 बढी मानिसहरूको मृत्यु शुद्धिजन्य पदार्थको प्रयोगबाट भएको प्रत्येक घन्टा 4 जनाको मृत्यु यो गम्भीर अवस्था छ जस्तो एउटा कमिटमेन्ट हामीले चाहिँ एउटा जस्तो हामीले भनौँ नेपाल सरकारले हामी दिगो विकास लक्ष्य अनुसार 2030 नेपालले नसर्ने प्रकृतिका रोगमा 1/3 घटाउँछौँ भनेर हामीले कमिटमेन्ट गरेका छौँ तर व्यवहार हाम्रो त्यो छैन 6 वर्ष बाँकी छ 30 साल आउनका लागि त्यस कारणले यो पाटोमा अलिकति व्यवस्थित ढङ्गबाट हामीले काम गर्नु पर्यो र विषयको उजागर जसरी भएको छ यसमा मैले आभार व्यक्त गर्न पर्यो बिल्कुल यो कन्टेन्टमा जसरी जोड्यो मैले यति राख्छु तपाईँलाई म मनन गर्ने आग्रह गर्छु कि पछि अघि प्रदीपजीले उठाए जस्तो अलायन्सको कति सम्भावना छ कुन किसिमको कमिटमेन्ट चाहिन्छ म माधवजीकोमा जान चाहन्छु माधवजी नेकपा माओवादीले त जनयुद्धकालमा चुरोट पिँढी खाने रक्सी जाँड खाने मान्छेलाई भाँटा लाइलाई कारवाही गर्यो अहिले अहिले अध्यक्ष कामरेडलाई त एजिङ गरिएको अलिक पुरानो विस्की मनपर्छ भनेर सुनेको मैले त खाएको छैन सँगै बसेर चिया चाहिँ खाएको छु आजमा पछिल्लो समय बारतिर पबतिर चाहिँ धेरै राजनीतिक कर्मीहरू नै अलिकति स्कच विस्की सुर्तिजन्यतिर अलिक बढी लत छ भनेर आक्षेप लगाउँछ बेसिकली मेरो प्रश्न चाहिँ तपाईँलाई के हो भने क्रान्ति गरेर आएको अथवा कुनै पनि राजनीतिक दलहरू जो समाजलाई सुधार गर्छु भन्छ नि मैले अलिकति बिहेभियरसँग जोड्न खोजेँ आफ्नो मोरल ग्राउन्डसँग जोड्न खोजेँ अनि मात्रै हामीलाई लार्जर कुरा गर्न मिल्छ नि पार्टीहरूले चाहिँ यो शुद्धिजन्य अथवा वेप अथवा रक्सी चुरोट यस्ता कुलत दुर्व्यवसनहरूसँग सम्बन्धित चिजहरूबाट टाढा बस्न कस्तो खालको नीति अवलम्बन गर्छन् नेपालमा त्यो खालको अभ्यास कति छ त्यो खालको कति जरुरी देख्नुहुन्छ किनभने पछिल्लो घटना त्यो विरोधाभास चाहिँ मैले एउटा केस स्टडीको रूपमा तपाईँको पार्टीले जुन पार्टीले क्यासिनोको विरोध पार्टी जुन पार्टीले रक्सी जाँडको विरोध त्यही पार्टीमा अहिले खोलो सरा जान्छ अरे भनेर साथीहरूले मजाक गर्छन् वाट एभर इट इज यतातिर गइन राजनीति बजाउनु भयो है सम्भवत एकजनालाई चित्त बुझ्यो तर कस्तो खालको पोजिसन लिनुपर्छ पार्टीहरूले कानुनको बारेमा पछि कुरा गर्छु प्लिज धन्यवाद सबभन्दा पहिला त म यो ह्याम्स हस्पिटलको 25औं वार्षिक उत्सवको सन्दर्भ पारेर एउटा सामाजिक अभियानको थालनी गर्नुभएको छ ह्याम्स हस्पिटलको 25औं वार्षिक उत्सवको सन्दर्भमा म ह्याम्स हस्पिटलको उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु सामाजिक र स्वास्थ्य क्षेत्रमा तपाईँहरूले थप क्रान्तिकै नेतृत्व गर्नुहोस् यस सन्दर्भमा अर्कोसँगै मैले के जोड्न चाहेँ भने निजी कर्पोरेट हाउसहरू चाहिँ विशुद्ध मुनाफाकारी मात्र हुन्छन् तिनले सामाजिक उत्तरदायित्वको केही पनि हिस्सा लिँदैनन् भन्ने एउटा भाष्य छ हाम्रो समाजमा त्यसलाई पनि चिर्नका निमित्त तपाईँहरूले जे थालनी गर्नुभएको छ यो ज्यादै प्रशंसनीय छ मलाई के लाग्छ भने हाम्रो देशमा रहेका अरू निजी कर्पोरेट घरानाहरूलाई पनि सामाजिक उत्तरदायित्वको क्षेत्रमा गम्भीर हुन र केही पहल कदमी लिनका निमित्त
यसले प्रोत्साहितै गर्छ र यो म तपाईँहरूलाई मुक्त कण्ठका साथ प्रशंसा पनि गर्न चाहन्छु। विषयमै जाउँ। दिलभूषण सरले भन्नु खास गरिकन सबै नीतिहरूको माओनीति राजनीति हुनुको नाताले अर्थात् माओतेले त सबैभन्दा असल कुराहरूको नेतृत्व हुने गरिकन आफ्नो आचरणमा प्रस्तुति गर्नुपर्दछ, त्यो कुरामा कुनै हाम्रो धेरै बहस नै जरुरी परेन। यो स्वत स्पष्ट कुरा छ, स्वत सिद्ध कुरा छ। हामी अघि दिल सरले भने जस्तै हामी ठुलो राजनीतिक क्रान्तिमा गयौँ, हतियारै उठाएर विद्रोह भनेर, सँगसँगै त्यसमा हामीले समाजलाई कसरी सुसङ्गठित गर्नुपर्छ, सुसंस्कृत गर्नुपर्छ भनेर हामीले समाजका बानी व्यवहारहरूका बारेमा अरू समग्र कुराहरूका बारेमा त्यसलाई एउटा सांस्कृतिक क्षेत्रमा गरिनुपर्ने काम भनेर प्रतिबद्धता भनेर त्यसै बेला घोषित रूपमै पनि गयौँ र पार्टीभित्र त अनिवार्य लागू गर्नका निमित्त त्यस बेला हामीलाई अन्तर पार्टी निर्देशिका जारी गरेर बाध्यकारी बनाइन्थ्यो। समुदायलाई चाहिँ हामीले अपिल गर्ने आह्वान गर्ने भन्ने हुन्थ्यो, किनभने हामीले भनेका सबै कुरा समाजले मान्नै पर्छ भन्ने बाध्यकारी नभएको हुनाले पार्टीभित्र हामीले पार्टीका होल क्याडरहरूले या पार्टी सदस्यहरूले बाध्यकारी भएर मान्नुपर्ने चाहिँ हामी अन्तर पार्टी निर्देशिका जारी गर्थ्यौँ र बाहिर चाहिँ हामीले अपिल गर्ने आह्वान गर्ने गर्थ्यौँ। अब आज हामी धुम्रपानका बारेमा ज्यादा छलफलमा छौँ। हाम्रो पार्टीभित्रको कुरा गर्दा देखिने गरिकन र मतलब लुकेर खाने पनि यो चुरोटको कल्चर चाहिँ कम छ जस्तो मलाई लाग्छ। तर खास गरिकन युवाहरूको समग्र ट्रेन्ड पनि समाजमा छ, अहिले यो ई सिगरेट सँगसँगै हुक्का छ जस्तो लाग्छ। सामाजिक सञ्जालमा हुक्का खाँदै गरेको र हुक्काको धुवा उडाएको शानका साथ फोटोहरू चाहिँ सामाजिक सञ्जालहरूमा राखेको देखिन्छ। कतिपय हाम्रा युवा सङ्गठनमा भएका साथीहरूले पनि सामाजिक सञ्जालमा हालेको मैले देखेको छु। अब यो भेप नै प्रयोग गर्ने सङ्ख्या चाहिँ मेरो नोटिसमा छद्म रूपमा र घोषित रूपमा मैले अहिलेसम्म भेटेको छैन। तपाईँले अरू खास गरिकन मद्यपानको कुरा गर्नुभयो, एउटा ताली पनि बज्यो, छँदै छैन म त्यसो भन्दिनँ। त्यसलाई ठिक ढङ्गले समाजले डाइजेस्ट गर्ने गरी व्यवस्थापन गरेर जानुपर्छ र त्यो कुरामा हामी सतर्क रहनुपर्दछ। आज तपाईँले जे विषय उठाउनु भएको छ हाम्रो पार्टीभित्र छलफलका निमित्त उत्प्रेरित गर्ने काम गर्छ भन्ने मेरो बुझाइ छ। धन्यवाद। ट्याक्सेसनको इस्यु भन्दा नि अवेरनेसको पाटोमा आज केही न केही हामीले सिक्यौँ। यो सिकाइ मैले जहिले पनि भन्ने गर्छु, स्वास्थ्य कर्मीले गाली नगरौँ। अब बियोन्ड स्वास्थ्य छन्, भेपको बारेमा तपाईँले मलाई भन्नै पर्दैन, मलाई सबै थाहा छ। तर आज जतिपय मैले कुरा सिकेँ त्यो चाहिँ जसले थाहा पाउनु पर्ने त्यहाँ गयो जस्तो लाग्छ मलाई। त्यसले डेफिनेटली हामीलाई आगामी दिनमा यसको नकारात्मक असरको बारेमा यो अवेरनेस प्रोग्रामलाई कसरी अर्को लेभलसम्म लैजान सक्छ त्यो कुरामा अब हामीले ध्यान दिनुपर्ने जस्तो लाग्छ। सबभन्दा पहिले बुझ्नुपर्ने भेप चाहिँ स्मोकिङको सब्सटिट्युसन होइन, जुन हामीलाई पाठ पढाइ बुझ्यो भने अनि सजिलो हुन्छ। र अर्को यसमा निकोटिन छ भन्ने कुरा बुझिसकेपछि एडिक्टिभ छ भन्ने कुरा आइहाल्यो। सो इफ इट इज एडिक्टिभ यो ब्यान्ड हुनुपर्छ भन्ने नै, जसरी हामीले अरूलाई गर्न खोजेका छौँ। अब मसँग एउटा इक्जाम्पल पनि छ, हामीले एडभर्टाइजमेन्टमा लास्ट टु इयर्सबाट अल्कोहल एडभर्टाइजमेन्टलाई न्युज पेपरबाट ब्यान्ड गर्नलाई ठुलै माखो मार्नु पऱ्यो, तर थ्याङ्क गड त्यो भयो। अब त्यसरी हामीले यसलाई ब्यान्ड गर्ने हो कि यसको बेचबिखनमा कुन तरिका अप्नाउने हो त्यो सोच्ने दिन आइसकेको छ, किनभने यो एडिक्टिभ चिज भएको हुनाले त्यसमा हामीले सोचेनौँ भने गाह्रो हुन्छ र यसले जुन यङ्गर जेनेरेसनलाई अफेक्ट गरिरहेको छ डेफिनेटली हामीले त्यहाँ क्याटर गर्न सकेनौँ भने भोलिका दिन भयावै हुन्छ भनेर सबैले बुझेपछि अब आउने पोलिसीमा डेफिनेटली यो चिज आउँछ भन्ने मलाई लागिहाल्यो एउटा कुरा। अर्को कुरा ट्याक्स बढ्नुपर्छ, किनभने हामी वी आर लोएस्ट 33% भन्नुभयो, हामीले 33-45% क्यालकुलेट गरेका थियौँ, 75% हुनुपर्ने लास्ट इयर पनि हामीले भनेका थियौँ। त्यसको 25% स्वास्थ्यमा खर्च गर्ने भन्दा भन्दै पनि 8-10 अरब उठ्दा उठ्दै हामी जम्मा 40 करोड रुपियाँ स्वास्थ्य मन्त्रालयले प्राप्त गर्छौँ। यसमा वकालत गरेकै गरेन भन्दा स्वास्थ्य मन्त्रालयले बारम्बार गत 2 वर्षदेखिबाट हामी यसको वकालत पनि गरिरहेछौँ, किनभने नीतिमै 25% उठेको ट्याक्स स्वास्थ्य मन्त्रालयमा सम्बन्धितहरूको उपचार खर्च गर्ने भनेर भन्दा भन्दै हामी गत 8 वर्षदेखिबाट त्यही 40 करोडकै सिलिङमा छौँ, तर राज्यले उठाएको ट्याक्स त्यसमा बढेकै छ। अब त्यो बारम्बार अब चारैजना मान्यजीवर यहाँ भएको हुनाले त्यसमा पनि हेर्दिनँ। र त्यसले गर्दाखेरि हामीले सबभन्दा पहिले क्युरेटिभ आस्पेक्टमा केही काम गर्न सकौँ भने डेफिनेटली यो भइसकेकोलाई, तर हाम्रो मेन फोकस चाहिँ अवेरनेसमै हुनुपर्छ। अब आगामी दिन हामीले त्यसमा फोकस गर्न सकेनौँ भने
जसरी हामी कम्युनिकेबल डिजिजमा पनि अझै लड्दै आइरहेछौँ, नन कम्युनिकेबल डिजिजमा र मेन्टल हेल्थ, त्यसपछि रोड ट्राफिकका कुराहरूमा जति हामी दुःख गरिरहेछौँ त्यो दुःख चाहिँ यसले पनि ल्याउँछ भन्ने आगामी दिनको पिक्चर क्लियर छ। दुईजना डाक्टर साहबहरूले पनि क्लियरली देखाउनु भयो। त्यही भएर अलिकति सोच परिवर्तन हुनुपर्छ। यो अपर्च्युनिटीको लागि हार्दिक धन्यवाद। एउटा मिडिया हाउस र अघिको त्यो नेपाल डेभलपमेन्ट ग्रुप र हामी बसेको थियौँ र पार्टीका जिम्मेवार स्वास्थ्य हेर्ने निकायहरूसँग बसेका थियौँ र त्यहाँबाट हामीले दुईवटा कन्सेन्सस निकालेर हामी छुटिएको थियौँ। एउटा त्यो वर्षको बजेटमा हामीले चाहिँ सुर्तीजन्य पदार्थको कर बढाउने, किन भन्दा डब्लुएचओको अनुसार हुनुपर्ने अनुसार हामी छैनौँ, 75% हुनुपर्नेमा हामी 30-33% छौँ र त्यो ट्याक्स प्ले यस्तो छ कि त्यो खिल्लीको साइज, फिल्टरको साइज यस्ता नहालेर स्ट्रेट बनाएको थियो। र दोस्रो हामी के कन्क्लुजनमा पुगेका थियौँ भने भ्याप र हुक्का अहिले मेजर स्मोकिङ उसको मेजर पब्लिक हेल्थ न्युसेन्स भइरहेको छ र यसलाई एटलिस्ट यो वर्ष चाहिँ टोब्याको लमा इन्कर्पोरेट गर्ने जुन आजसम्म छैन। अब त्यो कटिबद्धताको रिजल्ट के हो भने त्यसपछि हामीले स्वास्थ्य मन्त्रालयमा बजेटको छलफलमा लेखेर दियौँ, अर्थ मन्त्रालय दियौँ, मन्त्री परिषद कार्यालय दियौँ, यसपालिको नीति कार्यक्रममा दिएका छौँ। स्वास्थ्यको बजेटमा सुर्तीको कर बढ्दै बढेन, बरु अरू अरू बेलामा अलिअलि भए पनि 1 पैसै भए पनि बढ्थ्यो र सत्ता पक्षले त बढाएन, प्रतिपक्षले अथवा नयाँ राजनीतिक शक्ति शक्ति भएर आउनुभएकोहरूले पनि त्यसमा संशोधन हाल्ने सम्म जमर्को गर्नु भएन। त्यही भएर अब यसलाई आशित भन्ने कि निराशित भन्ने। दोस्रो हामीले सधैँ के भनेको छौँ भने अहिलेको जुन टोब्याको ल छ त्यसका केही फ्लजहरू छ, जस्तो मोनिटरिङ गर्न जानेको भन्दा सहायक सिक्यो, उहाँसँग यति काम छ कि उहाँले गरेर यसको चाहिँ इम्पोर्टेन्सै गरेन, कहिलेकाहीँ कुनै कुनै महानगरपालिका अथवा नगरपालिका आफै प्रोएक्टिभ भएर लाग्यो भने भयो। अहिलेकै लमा तपाईँले स्कुलको कति रेडियसमा बेच्न पाउनुहुन्न होइन, कति चाहिँ चिजमा। र तेस्रो हामीले देख्यौँ के भने यो अनलाइन मार्केटिङको जुन ल छ त्यसमा काहीँ न काहीँ गएर यसलाई जोड्नुपर्छ भनेर हामीले त्यतिखेर भनेका थियौँ। अब यी सब कुराहरू कस्तो भने हामी बहसमा कुरा गर्दा यी सब कुराहरू आउँछन् तर सायद यो नहोस् भन्ने कामनाका साथ यहाँबाट निस्किँदा यो पहलबी हामीले जति गरे पनि लागू गरिदिने र बनाइदिने उहाँहरूले हो। र अहिले सिम्पल मैले मेजर देखेको भने अहिलेकै एन्टी टोब्याको लमा जे जति छ त्यसमा मात्र इन्कर्पोरेट गर्यो भने पनि धेरै चिज चाहिँ यसको कन्ट्रोल हुन्छ। दोस्रो के भने यो हामीले एकल्चराइजेसनको नाममा यो जुन स्मोकिङ इज कुल भन्ने भाष्यबाट जबसम्म स्मोकर्स आर फुल भन्ने बनाउँदैनौँ हामी काहीँ एचिभ गर्दैनौँ। र त्यसतिर चाहिँ हामीले ब्यानिङहरू छ, जस्तो तपाईँले सिगरेटमा कति चाहिँ फोक्सोको तस्बिर अथवा क्यान्सरको तस्बिर राख्नुपर्ने भने यी सब चिजमा पनि त्यो हामीले इम्प्लिमेन्ट गर्नु पऱ्यो। र अहिलेकै लमा पब्लिक प्लेसहरूमा, रेस्टुरेन्टहरूमा, उहरूमा यु क्यान स्मोक तर हुक्का मजाले पाइन्छ, ई सिगरेट मजाले पाइन्छ। भनेपछि भोकै ललाई हामीले अलिकति स्ट्रेन्थन गरौँ